हेलो एभ्रिवान, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा आइपिओ भनेको के हो, कस्तो कम्पनीले आइपिओ इस्यु गर्न पाउँछ, कम्पनीले आइपिओ इस्यु गर्नुको कारणहरू के हुन् र आइपिओ पछाडिको कालो कर्तुतको बारेमा कुरा गर्नेछौँ। यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आइपिओ को फुल फर्म हुन्छ इनिसियल पब्लिक अफरिङ र आइपिओ भनेको कम्पनीको इक्विटी सेयर दिएर पैसा उठाउने एउटा तरिका अथवा माध्यम हो। अब कुरा गरौँ कस्तो कम्पनीले आइपिओ इस्यु गर्न पाउँछ त भने पब्लिक कम्पनीले मात्र आइपिओ इस्यु गर्न पाउँछ र प्राइभेट कम्पनीले आइपिओ इस्यु गर्न पाउँदैन। आइपिओ इस्यु गर्नुभन्दा अगाडि कम्पनीले प्रस्पेक्टस बनाउँछ र जुन प्रस्पेक्टस र एप्लिकेसन दिएर धितोपत्र बोर्डलाई निवेदन दिन्छ र धितोपत्र बोर्डबाट अनुमति आइपिओ निष्कासन गर्ने अनुमति पाएपछि कम्पनीले कम्पनी रजिस्ट्रार अफिसमा त्यसलाई रेकर्ड गराउँछ। रेकर्ड गराइसकेपछि कम्पनीले प्रस्पेक्टस सर्वसाधारणलाई इस्यु गर्छ र त्यस प्रस्पेक्टसमा के कुरा हुन्छ भन्ने बारेमा कुरा गरौँ। प्रस्पेक्टसमा कम्पनीको नाम, कम्पनीको फुल डिटेल हुन्छ, कम्पनीले के काम गर्छ, कम्पनीको जारी पुँजी र चुक्ता पुँजी र आइपिओ इस्यु गर्नुको उद्देश्य के हो, कारण के हो, आइपिओ को पैसा केमा खर्च गर्दैछ कम्पनीले र कम्पनीको वित्तीय अवस्था कस्तो छ, कम्पनीको फ्युचर प्लान कस्तो छ, सबै डिटेलहरू हुन्छ। र अब कुरा गरौँ कम्पनीले आइपिओ इस्यु गर्नुको कारणहरू के हुन सक्छन् भन्ने बारेमा। कम्पनीले चाहे भने त इन्भेस्टरबाट पैसा पनि उठाउन सक्थ्यो, तर आइपिओ नै इस्यु गर्नुको कारण के हुन् भन्ने बारेमा कुरा गरौँ। कम्पनीले आइपिओ इस्यु गर्नुको कारण भनेको एउटा क्यापिटल रेज गर्नको लागि, पैसा उठाउनको लागि, अर्को भनेको पब्लिसिटी र मार्केटिङको लागि। कम्पनीले आइपिओ इस्यु गर्यो भने कम्पनीको बारेमा, कम्पनीले बनाउने प्रोडक्टको बारेमा बजारमा सर्वसाधारणलाई थाहा हुन्छ र सर्वसाधारणलाई पब्लिसिटी हुन्छ र मार्केटिङ हुन्छ। र अर्को कारण भनेको कम्पनीको भ्यालु बढ्छ। कम्पनीले आइपिओ इस्यु गरेपछि सेयर नेप्सेमा लिस्टेड हुन्छ र सेयरको प्राइस बढ्यो भने कम्पनीको भ्यालु बढ्छ। र अर्को भनेको कम्पल्सरी रिक्वायरमेन्ट, कुनै पनि पब्लिक बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ यो चाहिँ कम्पल्सरी प्रक्रिया हुन्छ, आइपिओ इस्यु गर्नै पर्छ। अब कुरा गरौँ कम्पनीको आइपिओ निकाल्नुको पछाडिको कालो कर्तुतको बारेमा। अहिले नेपाली सेयर बजारमा एक पछि अर्को गर्दै आइपिओ को होडबाजी चलिरहेको छ। एउटा भर्न पाएको हुँदैन, अर्को आइहाल्छ र आइपिओ आउनु, सर्वसाधारणलाई कम्पनीमा हिस्सा दिनु राम्रो कुरा हो। तर आइपिओ को नाममा कम्पनीले कमाइ खाने धन्दा बनाएका छन्। बुक भ्यालु 100 भन्दा तल भएका, रिजर्भ नेगेटिभमा भएका र कम्पनीको अपरेसन 5-7 वर्ष हुँदा पनि, कम्पनी चलाएको 5-7 वर्ष हुँदा पनि अझै पनि लस भएका र अर्निङ पर सेयर नेगेटिभमा भएका त्यस्ता कम्पनीलाई धितोपत्र बोर्डले आइपिओ निष्कासन दिनु एउटा गैर जिम्मेवारीपूर्ण काम हो। यदि बुक भ्यालु 80 हो, कुनै पनि कम्पनीको बुक भ्यालु 80 छ भन्नुको अर्थ अहिले तत्काल कम्पनी डुब्यो भने रु 100 पर किता हालेको सेयरबाट रु 80 मात्र प्राप्त हुन्छ। र यस्तो बुक भ्यालु 100 भन्दा कम भएको कम्पनीलाई रु 100 मा आइपिओ किन निष्कासन गर्न दिइन्छ। र अर्को भनेको कमजोर वित्तीय अवस्था भएको कम्पनीले आइपिओ बिकाउनको लागि आफ्नो वित्तीय अवस्थालाई छेडखानी गरेर अथवा जालजेल गरेर राम्रो देखाएर सर्वसाधारणलाई लुटिरहेका छन् र घोराही सिमेन्टको वित्तीय अवस्थामा पनि छेडखान भयो, जालजेल भयो भनेर न्युज आएको थियो, तपाईले पनि सुन्नुभयो होला। एउटा उदाहरण सहित कुरा गरौँ। हिमालय दोलखा हाइड्रो पावरले आइपिओ 2019 मा इस्यु गरेको थियो र इस्यु गर्ने बेलामा कम्पनीले प्रस्पेक्टसमा अर्को वर्ष 20% डिभिडेन्ड दिन्छ भनेर न्युज आएको थियो, तर आजसम्म डिभिडेन्ड दिएको छैन। आज पनि कम्पनीले आफ्नो ऋण तिर्न सकेको छैन र कम्पनीले ऋण तिर्नको लागि अस्ति भर्खर 75% राइट सेयर इस्यु गरेको छ, त्यो पनि ऋण तिर्नको लागि। त्यसैले कम्पनीहरूले यस्ता झुटा वादाहरू गरिराख्छन् र त्यसैले आइपिओ को लुट धन्दाबाट बच्नको लागि हामी आफै सचेत हुनु आवश्यक छ र कम्पनीको वित्तीय अवस्था हेरेर कुन आइपिओ एप्लाई गर्दा फाइदा हुन्छ र कुन आइपिओ एप्लाई नगर्दा फाइदा हुन्छ भन्ने बारेमा हामी आफै सोच्नु आवश्यक छ र त्यसलाई निर्णय गर्नु आवश्यक छ। यस्तै अरु भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। थ्यांक यू।